हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ म छु सुशीलासँग। हेलो भन। हेलो गाइस, आज हामी के गर्न गइरहेछौँ? आज हामी करेन्टको मुकबाङ करेन्ट मुकबाङ गर्न गइरहेछौँ। ल बनाउन जाऊँ, त्यसपछि म रेडी गरेर एकैचोटि खाने बेलामा भिडियो स्टार्ट गर्छु। बाई बाई। बाई गाइस। हेलो गाइज, हामी चाहिँ फेरि आइसकेको छौँ हाम्रो करेन्ट चाउचाउ र हामी चाहिँ फेरि आइसकेको छौँ हाम्रो करेन्ट चाउचाउ र अन्डा लिएर। साथमा छ हाम्रो टेस्ट गर्न कोक। यसलाई चाहिँ अलिकति यसरी राखिदिउँ। ल अब स्टार्ट गर्ने कि कसले चाँडो खाने कि बिस्तारै खाँदा नि हुने कि के गर्ने? कसले चाँडो खाने? तैँले खान्छ चाँडो खानु छ। ल रेडी 1 2 3 चाँडो खाने हो? बिस्तारै खाने। त चाँडो खानुहोस्, मलाई थाहा छ। ल के चाँडो खाने हो र? होइन, चाँडो खाँदा नि केही प्राइस छैन के, बिस्तारै भइहाल्यो। चाँडो खानुहोस् त नि। भिडियो लामो हुन्छ नि त। अन्डा चाहिँ मैले बनाएको। यो अनियन चाहिँ बिपनाले काटेको, तर कत्रो ठुलो ठुलो काटेछ उसले। ठिक्क भयो है, ठ्याक्क परेन। अन्डा चाहिँ मिठो भएछ है, मैले पकाएको होला। चौधो पनि राखेन तैँले पकाउनु त। मलाई धेरै सकि क्या हो है? त्यस्तो लागे मात्र हो। चाँडो खाने च्यालेन्ज हो? होइन होइन, आरामले खा न। मैले धेरै खाइरहेको छु क्या। आवाज निकालेर खान। सबै लाग्यो क्या। अहिले सेतो टी सर्टमा लाग्यो भने चाहिँ तर मैले चाँडै खाने रहेछ। तैँले चाँडो खाने भने तैँले चाँडो खानुपर्छ होला होइन? बिस्तारै खानु। कोक खाँदै खायो भने त धेरै खान सक्दैन। अन्डा खाइस्? त्यो पहिला भए पनि खानु, मिठो भएको। पिरो अझ हरियो खोर्सानी काटेर हालिदिनु पर्छ। उठपट्टि लागेको हुँदैन मेरो? छैन, खाएपछि होला नि। अगाडि खोर्सानी मसिनो पारेर क्या, सानो सानो पारेर। अझ पिरो हुन्थ्यो नि त मुट्ने गरी। मतलब आँखाबाट आँसु आउने गरी क्या। आँखालाई भने तेरो अर्को नि युट्युब भिडियो थियो होइन? मेरो करेन्ट खाएकै बेला कतिवटा खाऊ, 2टा 3टा। करेन्टले चाहिँ स्पोन्सर गर्नु पऱ्यो यसलाई। अब अस्ट्रेलियामा छ है, तर यो चाहिँ सजिलो यही नि त बनाउनु होइन। पक्क बनायो। मिठो पनि यही, अब खाएर पनि यही। अन्डासँग खान। करेन्टै सकिसक्यो तर उस्तै उस्तै रहेछ। तैँले एउटा भिडियो त एक्लै बनाएको छ है, करेन्ट चाउचाउ र चिकन खाएर। चिकन ड्रमस्टिक होइन?
त्यतिखेर नि एकै थिइस् हौ त्यही बोला होला तैँले मलाई फोन गरेको थिएँ ए होला हो मैले भिडियो बनाउनु लाग्छु कोसँग भन्दाखेरि तैँले भनेको थिइस् नि त साथीसँग भनेर कसले आइडिया ल्यायो तँलाई त यत्तिकै रहर लाग्यो क्या खासमा सुरुमा चाहिँ साथीहरू थियो नि त मेरो तिनीहरूले युट्युब बनाउँथ्यो मैले मेरो भिडियोमा बनाऊ भनेर भनेको थिएँ क्या अनि मान्यो अनि 4 जनाले बनाएको त सुरुमा त यति लामो भएको त्यो भिडियो त के अरे इटिङ 100 नुडल्सवाला होइन ए 100 मोमोज त्यो त भाइसँगको त्योभन्दा अगाडि बनाएको साथीहरूसँग 4 जनाले 4 जनाले 2 रुपियाँ खाएकै कति खाएको छ त्यतिखेर अलि छिटो सक्ने भनेको थियो त्यसमा चाहिँ पनिसमेन्ट पनि छ मोमो त हाल्दै थिइस् होइन त्यो मभन्दा अगाडिको क्या मोमोवाला त होइन मभन्दा अगाडि करेन्टमा चाहिँ पनिसमेन्ट चाहिँ खोर्सानी र काँक्रा थियो जसले लास्टमा हुन्छ त्यसलाई क्या जो विनर हुन्छ त्यसले चाहिँ नखाने यो प्याज त लास्ट त मिठो भएन प्याज पनि खानुपर्छ है कस्तो आवाज आइरह होला क्राक क्राक अनि बिहान दाग मोले नि यो प्याजको गर्नु जान्न प्याज तिमीहरूले नि सेती प्याज खान्छौ रातै प्याज खान्थ्यो अलिक सस्तो पर्छ रहेछ त्यो प्याज भनेर सुनेर त्यहाँ रातो पनि छ मैले चाहिँ अहिलेसम्म रातो प्याज किनेन तर मलाई टेस्ट के लाग्यो है उयो अब के भएर हुन्छ त्यो थाहा छैन रातै ल्याउँछ अब त पैसा बचाउ अभियानमा लाग्नुपर्छ नि त यो प्याज चाहिँ दिपनालाई खा त्यो प्याज नगरा कोक्रा प्याज खायो स्लिम हुन्छ अरे खा भने हो लसुन प्याज होइन त लसुन प्याज खायो भने स्लिम हुन्छ मान्छे एउटा लसुन बिहान उठ्ने बित्तिकै खानु भन्छ सुने होइन त्यही त हो नि प्याज पनि चिकनमा देखाएको हो र हो भने हेल्दी हो नि त प्याज हेल्दी नहोस् किन महँगो हुन्छ टमाटरले चाहिँ स्किन बनाउँदैन होला त्यसले चाहिँ स्किन मात्रै राम्रो बनाउँछ होला छिटो खाइ त्यो प्याज खानु होला म त स्किनमै छु त नि यो चाहिँ 80 किलो चाहिँ म चाहिँ 50 किलो हेर्दा पनि देखिरहेको त्यस्तै है तर म पनि मोटै छु नि त यो चाहिँ अलि लम्बु चाहिँ बाक्स जस्तो म चाहिँ अलि छोटो छोटो फर्सी जस्तो फर्सी जस्तै भयो साथै अब कोही पनि सघाउनु पऱ्यो नि त कोक चाहिँ कति छिटो समाउँछ है त त्यो हाल्दिन त अनि यति भन नि त भयो अझै मेरो धेरै अझै थोरै अझै धेरै खा मेरो यी ल बराबरी हो अब है त 1 पक है पक भर्खर खान्छ पक ल 1 2 3 गो कसो निल्याएको थिएन निल्या हो यस्तो गर्दा यसको धेरै बढी छ है कस्तो त हेलो गाइस अब त्यस्तो चाँडो खाने भनेर थिएन नि त भिडियो पनि आरामले खाने एउटा नर्मल खाने मात्रै भनेर भिडियो बनाएको अब लास्टसम्म हेरिदिनु भयो भनेदेखि धन्यवाद स्किप गर्दै हेऱ्यो भने पनि धन्यवाद होइन अनि अब मेरो च्यानललाई लाइक सेयर सब्सक्राइब कमेन्ट पनि गर्नु पर्यो अनि अर्को भिडियो पनि हामी चाँडै नै ल्याउँछौँ धन्यवाद बाई बाई